जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर द्वारा अधिष्ठित पावन श्री पुरुषोत्तम मास भगवान श्री श्याम सुंदर का चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यहरूका श्री चरण में साष्टांग प्रणति गर्दै स्वाचार्य चरण कमल में वंदना गर्दै सम्पूर्ण भक्त भागवतहरूलाई यथोचित वन्दन गर्दै भगवत कृपाद्वारा प्राप्त यस वाणीलाई भगवत चर्चामा लगाउन प्रयत्न गरिँदैछ। भगवान श्री पुरुषोत्तम श्याम सुन्दरको अत्यन्त पवित्रतम मास पुरुषोत्तम मास अत्यन्तै आनन्दका साथ पुरुषोत्तम मास महात्म्यको आनन्द लिइरहेका छौँ। हामीले भगवानले पुरुषोत्तम नाम प्रदान गर्नुभयो, आफै अधिष्ठाता बनिदिनुभयो यस महिनाको र निष्काम महिना, निष्काम बुद्धिले भगवत भक्तिका साथ रहने व्रत रहने यस्तो महिना बनाइदिनु भयो। हामी आज 9औं दिनमा प्रवेश गरिरहेका छौँ। 9औं दिनको 9वाँ अध्याय श्री पुरुषोत्तम मास महात्म्य पाठ श्रवण गर्नेछौँ पहिले। त्यस पछाडि हामीले 9औं अध्यायको कथासारलाई श्रवण गर्नेछौँ। आउँ प्रथमतः पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ 9मोऽध्यायः। सूत उवाच ततस्तं विस्मयाविष्टः पप्रच्छ नारदो मुनिः मेधावी द्विजवर्यस्य सुतावृत्तान्तमद्भुतम्। ततस्तं विस्मयाविष्टः पप्रच्छ नारदो मुनिः मेधावी द्विजवर्यस्य सुतावृत्तान्तमद्भुतं। नारद उवाच मुने मुनिक्षुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्याः पाणिग्रहमचीकरत्। श्रीनारायण उवाच निवसन्त्यास्ततस्तस्याः कियान् कालो विनिर्गतः स्मारं स्मारं स्वपितरं शोचन्त्याश्च मुहुर्मुहुः शून्यसद्मनिसंविष्टां यूथभ्रष्टां मृगीमिव गलद्बाष्पौघनयनां ज्वलद्धृदयपङ्कजां विनिश्वासपरां दीनां समृद्धामुरगीमिव चिन्तयन्तीम् अपश्यन्तीं दुःखपारं कृशोदरीं तामाससाद भगवान् भविष्यद्बलनोदितः। यदृच्छया वने तस्मिन् परमः कोपनो मुनिः यद्विलोकनमात्रेण त्रस्येदपि शतक्रतुः जटाकलापसञ्छन्नः साक्षादिव सदाशिवः। यस्त्वज्जनन्या राजेन्द्र शैशवेति प्रसादितः त्रिदशाकर्षिणीं विद्यां ददावस्यै सुपूजितः। येनाहमपि भूपाल सर्वदेव नमस्कृतः रथे संयोजितः साक्षात् रुक्मिण्या सह नारद। उभाभ्यां चालिते मार्गे रथे दुर्वाससान्विते अत्युग्रया तृषा शुष्यत्ताल्वस्थपुटया नयाम्। सूचितोऽहं जलार्थिन्या स्कन्धस्थयुगया पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम्। आनीतवान् भोगवतीं प्रिया प्रेम परिप्लुतः शैवोर्ध्वगामिनी भूत्वा वहत्तेनैव वारिणा। न्यवारयं महाराज रुक्मिणी त्रिसमुल्बणं तद्दृष्ट्वा तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलन्निव प्रलयाग्निर्वोत्तिष्ठन् सशाप कोपनो मुनिः अहो श्रीकृष्णतेत्यन्तं वल्लभा रुक्मिणी सदा। यद्भवान् मामवज्ञाय प्रिया प्रेम परिप्लुतः पायामास पानीयं माहात्म्यं दर्शयन् स्वकं। दम्पत्योर्वयोरेव वियोगोऽस्तु युधिष्ठिर इति यो दत्तवान् शापं स एव मुनिसत्तमः। साक्षात् रुद्रांशसम्भूतः कालरुद्र इवापरः अत्रेरुग्रतपः कल्पवृक्षदिव्यफलं महत् पतिव्रता शिरोरत्ना नसूया गर्भसम्भवः। दुर्वासा नाम मेधावी यथा वै मूर्तिमत्तपः नैकतीर्थजलक्लिन्न जटाभूषितसच्छिराः
तमालोक्य समायान्तं कुमारी शोकसागरात् उन्मज्योत्थाय धैर्येण बवन्दे चरणौ मुनेः नत्वा स्वाश्रममानीय वाल्मीकिं जानकी यथा अर्घ्यपाद्यैर्वन्यफलैः पुष्पैश्च विविधैर्मुनिं केन पूजा प्रकर्तव्या येन तुष्टो भवेन्मुनिः स्वागतं पृच्छ्यसा बाला पूजयामास सादरं ततः सविनया राजन् उवाच मुनिकन्यकां बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्रदिवाकर अनसूया गर्भजात मुनिश्रेष्ठतपोधनः कुतोऽधिगमनं साधो दुर्दैवाया ममाश्रमे मम भाग्योदयो जातस्तवागमनतो मुनेः अथवा मत्पितुः पुण्यप्रवाहः प्रेरितो भवान् सम्भावयितुं मामेव ह्यागतो मुनिसत्तमः भवदृशां पादरजस्तीर्थरूपं महात्मनां स्पृशन्त्या सफलं जन्म सफलं चाद्य मे व्रतम् अद्य मे सफलं पुण्यम् अद्य मे सफलो भवः भवदृशा महापुण्या यन्मे दृष्टिपथं गताः एवमुक्त्वा च सा बाला तस्थौ तूष्णीं तदग्रतः सस्मितं मुनिराहेदं दुर्वासाः शङ्करां सजः दुर्वासा उवाच साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितुः मेधारिषेः सुतपसा फलमेतादृशी सुता कैलासादहमागच्छं ज्ञात्वा ते धर्मशीलतां त्वदाश्रममनुप्राप्तस्त्वया सम्पूजितोऽस्म्यहं गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातनमुनीश्वरं तपश्चरन्तमेकाग्रम् अत्युग्रं लोकहेतवे बालोवाच ऋषे त्वद्दर्शनादेव शुष्को मे शोकसागरः अतः परं शुभं भावि यस्मात् सम्भाविता त्वया समद्भूतबृहज्ज्वाला दुःखहव्यभुजं मुने किं न वेत्सिदया सिन्धो तन्निर्वापय शङ्कर हर्षहेतुर्न मे कश्चित् दृश्यते सुविचारतः न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति कथङ्कारमहं जीवे दुःखसागरपीडिता यां यां दिशं प्रपश्यामि सा सा शून्या विभाति मे मम दुःखप्रतीकारं कुरु शीघ्रं तपोनिधे न मां कामयते कश्चित् पाणिग्रहणहेतवे अतः परं भविष्यामि वृषलीति महद्भयं तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम ब्रह्मन् मुमूर्षुरस्मेव इति मे निश्चयोऽधुना इत्युक्त्वा श्रीमुखी बाला विरराम तदग्रतः दुर्वासास्तदुपायार्थं विचारमकरोत्तदा श्रीनारायण उवाच इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराड्विचार्य छन्दः अतिशयकृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतम् इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराड्विचार्य छन्दः अतिशयकृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतं हरिः ओं तत्सत् श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये दुर्वाससस्तपोवनागमनं नाम नवमोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य हामीले 9 दिनबाट क्रमशः सुन्दै आएका छौँ। आज 9 दिनमा प्रवेश गरिरहेका छौँ। यसको कथासारलाई हिजोसम्मका विषयवस्तुलाई एकपटक संक्षेपमा श्रवण गरेर आजको कथामा प्रवेश गरौँ। नैमिषारण्य क्षेत्र जो अष्टभू वैकुण्ठमध्येको एउटा वैकुण्ठ हो। ऋषिहरू दीर्घ यज्ञ गरेर बस्नुभएको छ। सुतजीको आगमन शास्त्रको सार र लोकको कल्याणका लागि, आत्मका कल्याणका लागि ऋषिहरूले जिज्ञासा गर्नुभयो।
सूतजीले भगवान नारायण र नारदजीको दिव्य संवाद सुनाउन प्रारम्भ गर्नुभयो। नारदजी बद्रिकाश्रम पुगेर भगवान नारायणसँग लोकको कल्याण सम्बन्धी प्रश्न गर्नुहुन्छ। भगवान नारायणले पुरुषोत्तम मास जो अधिक मास हो त्यसको आख्यानलाई प्रारम्भ गर्नुभयो। भगवान श्रीकृष्ण र पाण्डवहरूको दिव्य संवाद वर्णन गरेर कपट ज्वामा हराएर पाण्डवहरूलाई 12 वर्षको वनवास र 1 वर्षको गुप्तवासको सजाय सुनाएका छन् कौरवहरूले। पाण्डवहरू जानुभएको छ, द्रौपदीजी पनि साथमा हुनुहुन्छ। धेरै समय बित्यो। भगवान पाण्डवहरूसँग मिल्नका लागि भनेर काम्यक वनमा जानुभयो। समयमा खानु छैन, लगाउने वस्त्रहरू ठिकठाक छैन, कन्दमूल खाएका छन्, वनमा विहार गरेका छन्, शरीरभरि रौँ आएको छ। यस्तो सुकेको शरीर देखेर पाण्डवहरूको स्थितिलाई देखेर द्रौपदीजीको पनि यो अत्यन्तै दयनीय स्थितिलाई देखेर भगवान श्रीकृष्णलाई अत्यन्तै क्रोध भयो। मेरा भक्तलाई यस्तो दुःख दिने, कौरवहरूलाई म मारिदिन्छु भनेर भगवान अत्यन्तै कालाग्नि जस्तो भनेर प्रकट हुनुभयो। भगवानको यो डरलाग्दो स्वरूपलाई देखेर अर्जुनजी प्रार्थना गर्नुहुन्छ, प्रभु हजुरका क्रोधले हामी पनि त समाप्त हुन्छौँ नि, केवल कौरवहरू मात्रै हो र? जसरी मच्छरले दुःख दियो भनेर घरमा आगो लगाउन ठिक हुँदैन, यसै गरी सारा ब्रह्माण्ड ध्वस्त भयो भने हामी जस्ता भक्त पनि त समाप्त हुन्छौँ नि। त्यस कारणले हजुर शान्त हुनुहोस्। प्रार्थना गरेपछि भगवान श्रीकृष्ण शान्त हुनुहुन्छ। पाण्डवहरूले धेरै जिज्ञासा गर्नुभयो। भगवानले पावन पुरुषोत्तम मास सम्बन्धी आख्यान श्रवण गराउन प्रारम्भ गर्नुभएको छ। भगवानले भन्नुभयो, महाराज युधिष्ठिर, एक समय अधिक मासको जन्म भयो। सबैले तिरस्कार गरिदिए, यसका स्वामी छैनन्, यो मल हो, मलमास हो, यसमा स्नान गर्नुहुन्न, दान गर्नुहुन्न, पुण्य गर्नुहुन्न, यो स्वामी बिनाको। सबैले तिरस्कार गरेपछि अत्यन्तै चिन्तित भएर श्री रमा वैकुण्ठमा पुग्दछ अधिक मास। भगवानसँग अनेक प्रकारले आफ्नो दुःख निवेदन गर्यो। भगवानले अधिक मासलाई लिएर गोलोक सवारी हुनुहुन्छ। गोलोकमा गएर भगवानले अधिक मासका तर्फबाट सबै कुरा बताइदिनु भयो। भगवान श्रीकृष्णले भन्नुभयो, हे नारायण, चिन्ता नगर्नुहोस्, आजका दिनबाट मेरा जस्ता गुण, कीर्ति, ज्ञान सबैले परिपूर्ण बनाइदिनेछु। यसलाई ऐश्वर्यले पनि सम्पन्न हुनेछ। जसरी ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेजी, 6 ऐश्वर्य भनेर बताइएको छ। यो 6 ऐश्वर्य भएको हुनाले मलाई भगवान भनिन्छ। मेरो नाम पुरुषोत्तम हो। आजका दिनबाट यो नाम पनि मैले प्रदान गरेँ, यी 6 ऐश्वर्य पनि प्रदान गरेँ। यस मासका उपासकहरूलाई अत्यधिक फल मिल्नेछ, मोक्ष पद प्राप्त गर्नेछन्। अब जानुहोस्, यसको स्वामी म आफै हुनेछु। मेरा जस्ता गुणहरू यसमा रहनेछन्। यसको नाम आजका दिनबाट पुरुषोत्तम हुनेछ भनेर भगवान श्रीकृष्णले बताइसकेपछि अधिक मासलाई, पुरुषोत्तम मासलाई लिएर भगवान श्री रमा वैकुण्ठमा सवारी हुनुभयो। अब सबै मासहरूको राजा बनेको छ अधिक मास। सबैलाई शासन गर्ने जस्ता, मालिक जस्ता बनेका छन् त्यस्ता अधिक मास। त्यो अधिक मासको ख्याल तपाईँहरूले गर्नु भएन, किनभने हे पाण्डव हो, तपाईँलाई आपत्ति पर्यो, कौरवहरूले दुःख दिइरहे, चिन्ता भयो। फेरि व्यासजीबाट प्राप्त विद्या सिद्ध गर्नका निमित्त इन्द्रकील नाम गरेका पर्वतमा तपस्याका लागि अर्जुनजी जानुभयो। त्यसबेला अर्जुनजीका विषयमा चिन्ता हो तपाईँहरूलाई, बन्धुवियोग जन्य चिन्ता। यस कारणले गर्दा तपाईँहरूले अधिक मास आएको थाहा पाउनु भएन। अधिक मास यसै गयो, खेर गयो। यसमा अर्को पनि कारण छ भनेर भगवानले सम्झाउँदै बताउनुहुन्छ। व्यक्तिले आफूले पूर्वजन्ममा जे कमाएको छ नि महाराज, त्यही नै यहाँ प्राप्त गर्ने हो। आज तपाईँहरूलाई यो दुर्दशा आइलाग्नुमा कारण के छ यसका लागि हेतु यो म सुनाउँछु, सुन्नुहोस् भनेर भगवानले द्रौपदीजीको पूर्वजन्मको आख्यान सुनाउनुभयो। हिजोका प्रसङ्गमा द्रौपदीजी मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो, नामै थियो उनको सुन्दरी। गुणले पनि, स्वरूपले पनि सुन्दरी। माताजी चाँडै छोडेर जानुहुन्छ। पिताजीका काखमा यी सुन्दरी ऋषिकन्या बढ्न लागेकी हुन्छन्, 10 वर्षकी हुन्छन्। सबैको विवाह भयो, सबैका पति छन्, परिवारमा रमाएर बसेका छन्, तर आफ्ना लागि कसैले चिन्ता गरिदिने छैन। पिता पनि
पढेर त ज्ञानी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, तर मेरा लागि चिन्ता गर्नु भएन भनेर अनेक चिन्ता गर्न लाग्दछन् ऋषि कन्याले। छोरीको यो दशालाई देखेर छोरीका लागि योग्य वर खोज्नका निमित्त भनेर ऋषि सर्वत्र भ्रमण गर्नुभयो। कहीँ कतै मिलेनन् कोही पनि। फर्केर आउँदै हुनुहुन्थ्यो, अत्यन्तै डरलाग्दो ज्वरो आयो। लड्दै पड्दै आइपुग्नुहुन्छ कुटियाका अघितिर। मूर्छा परेर पछारिनुभयो। पिताजीको यो दुर्दशा देखेर रोइरहेकी छन्, कराइरहेकी छन् ऋषिकन्या। ऋषिले सम्झिनुभयो, अब पनि यी छोरीका लागि मैले चिन्ता गर्दै प्राण त्याग्ने भने मेरो फेरि पनि दुर्दशा हुन्छ। प्रारब्ध जस्तो छ त्यस्तै भोग्ने हो। त्यसकारणले अब यो अन्तिम अवस्थामा मैले भगवानलाई पुकार्नुपर्छ भनेर बाणी बसिसकेका ऋषि अत्यन्तै कष्टका साथ बिस्तारै बाणी निकालेर मनद्वारा भगवानलाई पुकार गर्नुहुन्छ। भगवानका पार्षदहरू आउनुभयो। त्यस शरीरबाट छुटाएर मेधावी ऋषिलाई गोलोकतर्फ लिएर जानुहुन्छ। पिता परलोक भइसकेपछि अत्यन्तै विलाप गरिन् ऋषिकन्याले। रोदन भयो, मूर्छा परिन्। त्यो रोदन सुनेर सारा ऋषिहरू आउनुहुन्छ। यो दशा देख्नुभयो। ऋषि मेधावीको अन्त्येष्टि संस्कार सम्पन्न भयो। ऋषिकी छोरीलाई धेरै सम्झाइ बुझाइ गर्नुभयो। वनवासी ऋषिहरू सबै आफ्ना आफ्ना आश्रमतर्फ जानुहुन्छ। अब यिनी एक्लै अत्यन्तै विक्षिप्त भएर पिताजीको आश्रममा एक्लै बसिरहेकी छन्। यहाँसम्म हामीले कथा सुन्यौँ। आज नारदजीले भगवान नारायणसँग सोध्नुहुन्छ, प्रभो मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्या पाणिग्रहमचीकरत्। हे प्रभु, ती ऋषि कन्या कसरी बसिन्? उनको पाणी ग्रहण कसैले गर्यो कि उनको विवाह कसैसँग भयो कि कसरी उनको अगाडिको जीवन बितेर गयो? कृपा गरेर बताउनुहोस्। भगवान नारायण भन्नुहुन्छ, नारदजी सुन्नुहोस्। धेरै समय बित्यो, पिताजीको वियोग छ, एक्लै बसेकी छन्। स्मारम स्मारम स्वपितरम, बार बार पिताजीलाई सम्झिरहेकी छन्। एक्लै विलाप गर्छिन्, एकान्तमा बस्छिन्, रुन्छिन्। कुटी सर्वत्र शून्य छ, कोही छैनन्। त्यसरी एउटा झुन्डबाट छुटेको मृगी हरिणीको जुन दशा हुन्छ, आज यिनको यस्तै दशा भएको छ। एक्लै छन् यिनी। आँखाबाट आँसु भएका छन्, हृदय भक्कानिएर आउँछ। ज्वलद हृदय पङ्कजाम, हृदय कमल अत्यन्तै जल्न लागिरहेको छ। शरीर सुक्दै सुक्दै गयो। अब त के गर्ने होला? चिन्तन गर्छिन्, कसैलाई देख्दिनन्, कसले मलाई पार लगाइदेला यहाँबाट, कसले उद्धार गर्ला? समयमा खाएकी छैनन्, समयमा सुतेकी छैनन्, शरीर सुक्दै सुक्दै गएको छ। चिन्तित भइरहेकी छन्, जसोतसो जीवन बितिरहेको छ। एक दिन स्वेच्छाले अत्यन्त रिसाहा ऋषि दुर्वासा ऋषि मेधावी ऋषिका आश्रममा आइपुग्नुहुन्छ। बताउनुहुन्छ, परमः कोपनो मुनिः। दुर्वासा ऋषिलाई बताइन्छ अत्यन्तै रिसाहा ऋषि भनेर। अति क्रोधी ऋषि हुनुहुन्थ्यो, जसको यसो हेराइले मात्रै साक्षात् स्वर्गका देवता इन्द्र पनि डराउँछन्। ठुला ठुला राजा बलशालीहरू पनि दुर्वासा ऋषिका अघिल्तिर कोही टिक्न सक्दैनन्। जटा पाल्नु भएको छ। साक्षात् भगवान शङ्करकै अंशबाट हुनुभएको स्वयं शिव जस्ता हुनुहुन्छ उहाँ। सुनाउँदै भन्नुभयो, महाराज युधिष्ठिर, तपाईँकी माताजीलाई त्रिदशाकर्षिणी नामको विद्या पनि दुर्वासा ऋषिले प्रदान गर्नुभएको थियो। कुन्ती महारानीलाई त्रिदशाकर्षिणी विद्या ऋषि दुर्वासाले दिनुभएको। त्रिदश भनेको देवता, त्यसलाई आकर्षिणी भनेको तान्ने विद्या। साक्षात् भगवान सूर्यलाई कुमारी अवस्थामै आकर्षण गर्नुभएको थियो यो विद्याद्वारा। भगवान सूर्यलाई आकर्षण गरेर कुन्ती महारानी युवती अवस्थामै गर्भिणी बन्नुभयो। जन्मिए कर्ण लगेर फ्याँकिएको थियो उनलाई समुद्रमा। त्यहाँले कर्ण पनि कुन्तीकै गर्भबाट जन्मिएका, साक्षात् सूर्यका अंशबाट। यस्तो विद्या प्रदान गर्नुभएको थियो दुर्वासा ऋषिले। त्यो परीक्षाका निमित्त कुन्तीले गर्नुभएको थियो। हुन्छ कि हुँदैन ऋषिले देखेको यो विद्या भनेर परीक्षामै त्यो परीक्षा सफल भयो। त्यसकारणले कर्णको जन्म हुन्छ। यस्त्वज्जनन्या राजेन्द्र शैशवेति प्रसादितः त्रिदशाकर्षिणीं विद्यां ददावस्यै सुपूजितः। तपाईँकी माता कुन्तीलाई त्रिदशाकर्षिणी विद्या दिने ऋषि दुर्वासा आइपुग्नुभयो। दुर्वासाको महत्त्वका विषयमा भगवान श्रीकृष्ण बताउँदै भन्नुहुन्छ, एक समय दुर्वासा ऋषिले मलाई र रुक्मिणीलाई आफ्ना रथमा घोडा बनाएर जोत्नु भएको थियो।
भगवान पनि तान्दै हुनुहुन्थ्यो दुर्वासाको रथ, रुक्मिणीजी पनि तान्दै हुनुहुन्छ। रथ तान्दै तान्दै भगवान अगाडि जाँदै हुनुहुन्छ। भगवान श्रीकृष्ण सुनाउँदै हुनुहुन्छ, मैले त रथ तान्दै थिएँ तर रुक्मिणीलाई अत्यन्तै गाह्रो भयो। अलि अगाडि रथ तान्दा तान्दै रुक्मिणीले भनिन्, प्रभु प्रभु मलाई धेरै तिर्खा लागेको छ, जल पिउनु पर्यो, के गर्ने, अति कष्ट भयो। त्यसबेला मैले हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै पृथ्वीमा आफ्ना गोडाका अघिल्तिरबाट औँलाले पृथ्वीलाई दबाएर त्यहाँबाट एउटी नदी प्रकट गरेँ, मैले जल प्रकट गरेँ, जसलाई भोगवती नामले चिनिन्छ आज। त्यस्तो भोगवती नदी प्रकट गरेँ, जलको फोरा माथि आयो, रुक्मिणीका मुखमा गरेर त्यो फोरा जब पर्यो, रुक्मिणीको प्यास मेटिएको थियो। माथि बसेका दुर्वासाले थाहा पाउनुभयो, हेर हेर आज पत्नीमा कति आसक्त भएको यो श्रीकृष्ण, पत्नीलाई अलिकति कष्ट परेको हेर्न नसक्ने, रथ तान्न छोडेर आज जल पिलाउन थालेको छ, यो यसलाई श्राप दिनु पर्यो भनेर माथिबाटै दुर्वासा ऋषि अत्यन्तै क्रुद्ध भएर भन्न लाग्नुहुन्छ, अहो श्रीकृष्ण त्यत्यन्तं बल्लभा रुक्मिणी सदा यद्भवान मामवज्ञाय प्रिया प्रेम परिप्लुतः। हे कृष्ण, तेरा लागि रुक्मिणी यति प्यारी अघि प्राणभन्दा पनि प्यारी, आज म जस्ता ऋषिको आज्ञालाई उल्लङ्घन गरेर आफ्नी पत्नीलाई पानी पिराउन थाल्यौ तिमीले। म मेरो बल देखाउने छु, पत्नीमा यति हुरुक्क गर्ने, यति आसक्त हुने कृष्ण, आजका दिन म श्राप दिँदैछु, दम्पत्यो हो उभयोरेव वियोगोस्तु युधिष्ठिर, तिमीहरूका दम्पतिका बीचमा वियोग होस् भनेर यसरी हे युधिष्ठिर मलाई श्राप दिनुभएको थियो दुर्वासा ऋषिले। त्यस्ता ऋषि दुर्वासा आउनुभयो मेधावी ऋषिका आश्रममा। ऋषिकन्याले देख्दछिन्, अत्यन्तै डरलाग्दो स्वरूप छ, काल रुद्र जस्ता देखिनु भएको छ दुर्वासा ऋषि। महर्षि अत्रिको साक्षात उग्र तपस्या नै कल्पवृक्ष, त्यो कल्पवृक्षको फल जस्ता दुर्वासा ऋषि। भन्न खोजेको, अत्रि र अनसुया जानुभयो, कुलाद्रीमा गएर तपस्या गर्नुभयो, जगतका सृष्टि स्थिति संहारक देवतालाई आवाहन गर्दछु भनेर अत्रि ऋषिले प्रार्थना गर्नुभयो। ब्रह्मा विष्णु शङ्कर 3 देवताहरू प्रकट हुनुहुन्छ। अत्रिले भन्नुभयो, मैले त एकलाई बोलाएको, 3 आउनुभयो हजुरहरू। 3टै देवताहरूले भन्नुभयो, यो व्यष्टि सृष्टि, व्यष्टि पालन र व्यष्टि संहारका लागि हामी 3 देवताहरू अधिकृत हौँ, तपाईँले बोलाउनु भयो, हामी आइहाल्यौँ, माग्नुहोस् के चाहनुहुन्छ। अत्रिले भन्नुभयो, सन्तान चाहन्छु। 3 देवताले तथास्तु भनिदिनुभयो। त्यसकारण 3 देवताका अंशबाट 3 पुत्रहरू प्राप्त गर्नुभयो अत्रि र अनसुयाले। भगवान शङ्करका अंशबाट दुर्वासा हुनुभयो, भगवान विष्णुका अंशबाट दत्तात्रेय हुनुभयो, ब्रह्माजीका अंशबाट चन्द्रमा हुनुभयो। त्यसकारणले महर्षि अत्रिका उग्र तपस्या रूपी कल्पवृक्षका दिव्य फल हुनुहुन्थ्यो ऋषि दुर्वासा। पतिव्रतामा शिरोमणि जस्ती हुनुभएकी अनसुयाका गर्भबाट जन्मिएका सामान्य कहाँ हुनुहुन्थ्यो र उहाँ। नाम थियो दुर्वासा, अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, साक्षात तपस्या मूर्तिमान जस्तो भएर आउनुभएको। त्यस्ता एक तीर्थ मात्र होइन, अनेक अनेक तीर्थमा गएर स्नान गर्दा गर्दा त्यो जटा भिजाएर आउनुभएको छ। अत्यन्तै डरलाग्दो स्वरूप, पवित्र स्वरूप। यता कुमारी ऋषिकन्या अत्यन्तै शोक सागरमा डुबिरहेकी छन्। ऋषिलाई आएको देखेर जुरुक्क उठिन् मेधावी ऋषिकी छोरी, दौडिँदै गइन्, गएर बबन्दे चरणौ मुनेः, दुर्वासाका चरणमा वन्दना गर्दछिन्। उठेर स्वागत गरिन्, जसरी ऋषि वाल्मीकिलाई वन्दना गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो जानकीजीले, त्यसै गरिकन सेवा गर्न लागिन्। अर्घ्य पाद्य अनेक प्रकारका उपचारहरूद्वारा, वनका फल कन्दमूल इत्यादिद्वारा, पुष्पद्वारा ऋषि दुर्वासाको सेवा गरिरहेकी छन् यिनी। अब के पूजा गरेर, के चढाएर ऋषिलाई प्रसन्न गराउने होला र के गरी प्रसन्न हुनुहुन्छ होला, अझै चिन्तित भइरहेकी छन् यिनी। केन पूजा प्रकर्तव्या, पहिला स्वागत गरिन् अनि आफूसँग भएका सामग्रीद्वारा पूजन गरिन्। यिनले अति नै विनयले युक्त भएर बसेकी छन्, हात जोडेर
उनले भन्छन्, हे प्रभु, हजुरलाई बार बार वन्दना छ। हजुर अत्रि गोत्रका सूर्य समान हुनुहुन्छ। अनसुया माताका गर्भबाट जन्मनुभएका मुनिहरूमा श्रेष्ठ, तपस्या नै जसको धन छ त्यस्ता हजुर हुनुहुन्छ। कसरी हजुरको आगमन भयो यहाँ म जस्ता अभागिनीका आश्रममा। दैवले ठगिएको म, भाग्यले ठगिएकी म। आज हजुरको आगमनले मलाई लागेको छ मेरो भाग्यको उदय भएको छ। हजुरको आगमनले गर्दा म अत्यन्तै प्रसन्न भएकी छु। मलाई लाग्दछ मेरा पिताजीको पुण्य प्रवाहले प्रेरित भएर हजुर आउनुभएको होला। मेरा पिता समान हुनुहुन्छ हजुर। हजुर जस्ता ज्ञानी तपस्वी हजुरका चरणरजले जसले आफूलाई धन्य बनाएका छन्, त्यो चरणरज नै साक्षात् तीर्थ पवित्र। महात्माहरूले पनि जसको उपासना गर्नुहुन्छ त्यस्ता चरण आज यस दासीका कुटीमा हजुरले राखिदिनु भएको छ। स्पृशन्त्याः सफलम जन्म, त्यो चरणरजलाई स्पर्श गरेर मेरो जन्म सफल भयो भन्ने मानेकी छु मैले। मेरो व्रत पनि सफल भयो भन्ने मानेकी छु। अद्य मे सफलम पुण्यम अद्य मे सफलो भवः भवदृशा महापुण्या यन्मे दृष्टिपथं गताः। हजुर जस्ता महाज्ञानी तपस्वीको दर्शन गर्न पाएर आज यो पुण्य सफल भएको छ। मेरो जन्म पनि सफल भएको छ। यस प्रकारले प्रार्थना गरिन् ऋषिकन्याले। दुर्वासा यसो स्वागत लिनुहुन्छ। ऋषिकन्याको यो प्रार्थनालाई सुन्नुहुन्छ र भन्नुहुन्छ, देवी, अत्यन्तै सुन्दर सेवा तिमीले गरेकी छौ। तिमीले आफ्ना पितृकुलको अनुकूल सेवा गरेकी छौ। मलाई पिताबाट संस्कार प्राप्त गरेकी तिमीले। मेधावी ऋषिकी तपस्याकी फल हौ तिमी, साक्षात् पुत्री रूपले आएकी। हे नानी, तिमीसँग भेट्नका निमित्त म आज कैलाशबाट आएको छु। तिम्रो धर्मशीलतालाई मैले देखेँ। तिम्रो आश्रममा आएँ, तिमीद्वारा सम्पूजित भएँ। अब म यहाँबाट बदरिक आश्रम जान चाहन्छु। द्रष्टुम नारायणम देवम, भगवान नारायणको दर्शन गर्नका निमित्त, जो सनातन मुनि हुनुहुन्छ, मुनिहरूका पनि ईश्वर हुनुहुन्छ, त्यस्ता भगवानको दर्शनका निमित्त म जाँदैछु। अत्यन्तै कठोर तपस्या गर्नुभएको छ भगवानले लोक कल्याणका निमित्त। अति सुन्दर प्रसन्न वाणी बोल्नुभयो दुर्वासा ऋषिले। ऋषिकन्या भन्दछन्, हे ऋषि, हजुरका दर्शनले आज मेरो शोक सागर सुकेको छ। यो महापुरुषमा भएको एउटा सामर्थ्य हो। आज कष्टहरू समाप्त भएका छन्। अब कस्तो समय आउला। मलाई त लाग्छ हजुरको आगमनले गर्दा अब मेरो जीवन अत्यन्तै सफल बनेर जानेछ। मेरो जीवनमा शुभ प्राप्त हुनेछ। तर पनि मेरा मनमा अनेक प्रकारका कष्टहरूले मलाई सताइ नै रहेको छ। ऋषिले भन्नुभयो, देवी, के भएको छ तिमीलाई, बताऊ। मेधावी ऋषिकी कन्या यिनी भन्दैछिन्, किम नवेत्सि दया सिन्धो तन्निर्वापय शङ्कर हर्षहेतुर्नमे कश्चित् दृश्यते सुविचारतः। हे ऋषि, हजुर सबै जान्नेवाला हुनुहुन्छ। साक्षात् भगवान शङ्करकै अंशबाट हुनुभएको हजुरका अघिल्तिर मैले के निवेदन गर्नुपर्छ र? कुनै प्रकारको हर्ष जीवनमा मेरो आउँदै आएन। विचार गरी बक्स्योस् त, मेरी माता चाँडै जानुभयो, पिताले मलाई छोडेर जानुभयो, मेरा भाइ छैनन्, मेरा दाजु छैनन्, जसले मलाई सम्हाल्लान् कोही छँदै छैनन्। जसरी तसरी म बाँचिरहेको छु। अब म यो कसरी बाँच्न सक्छु एक्लै? दुःख सागरमा म डुबेकी छु। जहाँ जहाँ म हेर्छु हेरिसे सर्वत्र म अन्धकारै अन्धकार मात्र देख्छु। त्यसै दिशा मेरो लागि शून्य शून्य जस्तो लाग्दैछ, कोही नै छैनन् जस्तो। याम याम दिशम प्रपश्यामि सा सा शून्य विभाति मे। सर्वत्र शून्य, सर्वत्र सन्नाटा। जीवनमा यस्तो मात्र मैले पाइरहेकी छु। कसै गरी पनि मैले यो दुःखको प्रतिकार गर्न सकेकी छैन। हे तपोनिधि, हे प्रभु, मलाई कसैले चाहँदैनन्। कोही योग्य वर आएर मलाई स्वीकार्न चाहँदैनन्। अब मैले त यस्तो मानिरहेकी छु, यसो हुँदाहुँदै कुनै दिन म भ्रष्ट भएर, वर्णाश्रमहीन भएर, कोही पतित भएर समाप्त पो हुने हो कि मैले कुललाई नै नाश पो गर्ने हो कि, यस्तो डर मलाई लागिरहेको छ। यो चिन्ताले गर्दा मलाई न निद्रा लागेको छ, न भोजनमा रुचि भएको छ,
तस्मात् न जायते निद्रा न रुचिर भोजने मम। त्यस कारणले म मर्न लागेकी छु, बरु मर्नु नै ठिक होला जस्तो मलाई लागिरहेको छ। यति भन्दा भन्दै जोडसँग रोइरहेकी छन् यिनी। बोल्न सकिनन्। दुर्वासा ऋषिले विचार गर्नुभयो, के गरी यिनको कल्याण होला। केही बेर सम्झनुहुन्छ। भगवान् नारायण बताउनुहुन्छ, हे नारदजी सुन्नुहोस्, इति मुनि तनया बचो निशम्य बहुतमसा मुनिराट विचार्य छन्दः अतिशय कृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतम्। मेधावी ऋषिका यस्ता पुकारलाई सुनेर उनको हृदयमा जलेको यो अत्यन्तै पीडाग्निलाई श्रवण गरेर विचार गर्नुभयो दुर्वासा ऋषिले, अब त केही न केही यिनलाई उपदेश अवश्य पनि दिनुपर्दछ, यिनका कल्याणका लागि मैले केही न केही बताउनुपर्छ भनेर एकदमै कृपाभरी दृष्टिले ऋषि कन्यालाई दुर्वासा ऋषिले हेर्नुभयो। उनको त्यो स्थितिलाई देखेर आश्वासन दिँदै दिँदै दुर्वासा ऋषिले केही उपदेश दिन प्रारम्भ गर्नुभयो। यहाँसम्मका पावन प्रसङ्गहरू पुरुषोत्तम मास महात्म्यको 9औं अध्यायमा वर्णन गरियो। जय श्रीमन्नारायण। जय श्रीमन्